सत्तारूढ दल नेकपा एमाले र नेपाली कंग्रेसले संविधान संशोधनको विषयलाई जोडतोडका साथ उठाइरहेका छन्। कंग्रेस एमाले मिलेर सरकार बनाउने बेला गरिएको सातबुधे समझदारी पत्रमा पनि संविधान संशोधनको विषयलाई मुख्य प्राथमिकतामा राखिएको छ। तर संविधानको कुन कुन धारा, उपधारा र बुदाहरूमा संशोधन गर्ने भन्ने कंग्रेस एमाले स्पष्ट पार्न सकेका छैनन्। संविधान संशोधनको बहस सुरु भएसँगै सत्तारूढदेखि प्रतिपक्षी दलसम्मले आफ्ना धारणा सार्वजनिक गरिरहेका छन्। संविधान नै संशोधन गर्ने भए प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख बनाउने र निर्वाचन प्रणाली पनि बदल्नु पर्नेमा उनीहरूको जोड छ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले प्रत्यक्ष निर्वाचित राष्ट्रपति र पूर्ण समानुपातिक निर्वाचन प्रणालीको एजेन्डालाई कार्यान्वयन गर्नुपर्ने तर्क गरिरहेको छ। संविधान निर्माणका क्रममा माओवादीले राखेको फरक मतको प्रस्तावलाई नै अघि सार्नुपर्नेमा उसको जोड छ। संविधान सभामा हामीले नै माओवादीले नै प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति हुनुपर्ने थियो, तर नेपाली कङ्ग्रेस र एमाले नमानेको हुनाले तत्काल हामी सम्झौता गर्न बाध्य छौँ। तर भोलि हामी यो मुद्दालाई लिएर आन्दोलनमा जानेछौँ भनेर नोट अफ डिसेन्ट राखेको माओवादीले हो। त्यसकारण संविधान संशोधन गर्नुपर्छ प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको निम्ति। त्यस्तै अर्को प्रतिपक्षी दल जनता समाजवादी पार्टी नेपाल पनि संविधान संशोधन गर्ने भए संघीयता, निर्वाचन प्रणाली र शासकीय स्वरूपलाई बदल्ने गरी अगाडि बढ्नुपर्नेमा जोड दिइरहेको छ। मुलुकमा प्रधानमन्त्रीय प्रणाली असफल भइसकेकाले यसलाई खारेज गरी जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतीय प्रणाली र समानुपातिक समावेशी हुने गरी जनताबाट निर्वाचित संसद बनाउनका लागि संविधान संशोधन गर्न आवश्यक रहेको जसपा नेपालको तर्क छ। संसदीय व्यवस्था छ, प्रधानमन्त्रीय प्रणाली छ, यसलाई वेस्टमिन्स्टर मोडल भन्छ, नेपालमा असफल भइसकेको छ। यसले भ्रष्टाचार र राजनीतिक अस्थिरताको अखाडा बनाइदिएछ नेपाललाई। यो वेस्टमिन्स्टर मोडललाई खारेज गरेर जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारिणी राष्ट्रपतीय प्रणाली र समानुपातिक समावेशी हुने गरी जनताबाट निर्वाचित संसद हुनुपर्छ र संसदले सरकार बनाउने होइन, जनताबाट निर्वाचित कार्यकारिणी अधिकार सम्पन्न राष्ट्रपतिले आफ्नो सरकार बनाउने हो, विज्ञहरू लिएर र हो अगाडि बढ्ने हो। अर्को चाहिँ के हो, संशोधन गर्नुपर्ने निर्वाचन प्रणाली हो। यो खिचडी निर्वाचन प्रणाली विकृतिमूलक निर्वाचन प्रणाली हो। संविधान अभ्यासमा आएको एक दशकसम्म पनि पूर्ण रूपमा कार्यान्वयनमा ल्याउन नसकिएकाले संशोधन गर्न उच्च स्तरीय सुझाव आयोग बनाउनु पर्ने तर्क पनि बलियो बन्दै गएको छ। संविधानलाई जन आकाङ्क्षा अनुरूप बनाउन नसके अब यो संविधानले पनि काम गर्न नसक्ने नेपाल बार एसोसिएसनको दावी छ। संसदमा जो व्यक्ति पुग्नु पर्थ्यो ती व्यक्ति पुग्नु पाएनन्, जो व्यक्ति पुग्नु पर्थेन ती व्यक्तिहरू पुगे, जसका कारणले गर्दाखेरि संसदमा जे कुरा उठ्नु पर्थ्यो ती कुराहरू उठेनन्। संसदले कानुन निर्माण गर्न सकेन, वर्षमा दुईवटा कानुन निर्माण हुन्छ भन्ने जस्ता व्यापक आलोचनाका विषयहरू हुने गरेका छन् अहिले संसदको सम्बन्धमा। त्यसैले हामीलाई के लाग्दछ भन्नु होला भने, संसदलाई प्रभावकारी बनाउनका लागि यदि निर्वाचन प्रणालीमा आवश्यक संशोधन गर्नुपर्छ भने त्यो कुरा पनि सुझाव लिएर गर्नुपर्छ, तर यसका लागि संविधान संशोधन सुझाव आयोग गर्नुपर्छ, उच्च स्तरीय संविधान संशोधन सुझाव आयोग भन्नुपर्छ। र त्यो सुझाव आयोगले जनताको माझमा गएर जन आकाङ्क्षाहरूलाई चाहिँ कलेक्सन गर्नुपर्छ। यता सत्तारूढ दलले पनि संविधानमा तत्कालै संशोधन गर्ने भन्दा पनि केही ऐनलाई संशोधन गर्नुपर्नेमा जोड दिइरहेका छन्। संविधान कार्यान्वयन गर्नका लागि आवश्यक ऐनहरू परिमार्जन गरे वर्तमान संविधानले नै राम्रोसँग काम गर्ने सत्तारूढ जनमत पार्टीको बुझाइ छ। तर संविधान नै संशोधन गर्ने भए प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र मुख्यमन्त्रीको व्यवस्था गर्नुपर्नेमा उसको जोड छ। संविधान संशोधन उहाँहरूले भने जस्तो म चाहदिनँ, खासमा संविधान संशोधनै गर्नु छ र स्थायित्वकै कुरा गर्नुहुन्छ भने नि तपाईँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा जाउँ न, अहिलेको यो बिचौलिया प्रणाली किन, त्यो त योभन्दा बढी स्थायित्व हुन्छ। जस्तै मेयरहरूको चुनावमा हुन्छ, स्थानीय तहमा एकचोटि प्रत्यक्ष निर्वाचित भएपछि 5 वर्ष ढुक्कले चलाउनु पाउनु भएको छ नि उहाँहरूले। यहाँ पनि केन्द्र र प्रदेशको लागि पनि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र मुख्यमन्त्रीको व्यवस्था गरौँ, त्यो भएपछि 5 वर्ष कसैले तपाईँले हटाउने भएन। 2072 असोज 3 गते संविधान जारी गरिएको थियो। संविधान जारी भएसँगै गाउँ गाउँमा सिंह दरबार पुग्ने विश्वास गरिएको थियो। तर गाउँ गाउँमा सिंह दरबार भन्दा पनि भ्रष्टाचार, विकृति र राजनीतिक अस्थिरता भित्रिएको छ।
प्रदेश सरकारहरू राजनीतिक दलका नेता तथा कार्यकर्ता भर्ती गर्ने अखडा बन्दै गएका छन्। त्यसैले बेलैमा संविधानमा सुधार गरेर सबैले अपनत्व लिने बनाउन नसक्ने हो भने प्रत्येक दशकमा संविधान फेरिएको इतिहास यस संविधानमा पनि नदोरिएला भन्न सकिन्न। सरोज बस्याल, एपी1।